आज हामी लुकाको सुसमाचारको 13 अध्यायको 22 पदमा आइपुगेका छौँ। त्यहाँ एउटा प्रश्न गरिएको छ यीशु ख्रीष्टलाई, अनि त्यो प्रश्नकै सेरोफेरोमा मैले शीर्षक दिएको छु, मुक्ति कतिजनाले पाउनेछन्, कतिले मुक्ति पाउनेछन् भनेर कसैले ख्रीष्ट येशूलाई प्रश्न गरेको थियो। र यो प्रश्न कतिपटक हामीहरूले पनि गर्छौँ। र हिजो साँझ मात्रै एउटा झुण्डले मलाई बोलाएको थियो। त्यहाँ मैले मुक्तिको निश्चयताको बारेमा बोल्नुपर्ने थियो, तर मैले त्यति तयारी नगरेको कारण उहाँहरूले सोचे जस्तो चाहिँ त्यहाँ भएन होला। तरै पनि मुक्तिको विषयमा हामीसँग पनि थुप्रै प्रश्नहरू छन् र यसो हेर्दाखेरि येशू प्रभुको पालामा पनि ती प्रश्नहरू रहेछन्। त्यही कुरोलाई यहाँ यसरी व्यक्त गरिएको छ। आउनुहोस् हामी पढौँ। लुका 13को 22बाट 30सम्म हामी हेर्नेछौँ। अब शहर शहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरुशलेमतिर जानुभयो। यो हामीले लुका 9 अध्यायको 51-52 पदबाटै हेर्दैछौँ। येशू प्रभुले गालिल छोडेर यरुशलेम जाने निर्णय गर्नुभयो। त्यसपछि बीचमा उहाँ विभिन्न भूभागमा गाउँ गाउँमा गएर सुसमाचार प्रचार गर्दै हुनुहुन्छ र उहाँ 19 अध्यायमा मात्रै यरुशलेममा आइपुग्नु हुनेछ। त्यति बेलासम्म यात्रामा नै हुनुहुन्छ। कुनै एकजनाले उहाँलाई सोध्यो, प्रभु के उद्धार पाउनेहरू थोरै छन्? यो प्रश्न, कतिजनाले उद्धार पाउनेछन्, के थोरै छन् कि धेरै छन्? भनाइ छ, विश्वास गरिन्छ कि येशूको पालामा पनि यहुदीहरूको बीचमा एउटा विवाद थियो। अनि त्यो विवाद चाहिँ एउटा पक्षले भन्दथ्यो सम्पूर्ण यहुदीहरूले मुक्ति पाएका छन् अथवा सम्पूर्ण यहुदीहरू स्वर्ग जानेछन्, परमेश्वरको स्थानमा रहनेछन् भने अरूले भन्थे होइन, छानिएकाहरू, चुनिएकाहरू, विश्वास गर्नेहरू मात्रै, परमेश्वरसँग सही प्रकारको व्यवस्था पालन गर्नेहरू मात्रै स्वर्ग जानेछन् अथवा स्वर्ग भन्ने भाषा नभए पनि जोस् उद्धार हुनेछ तिनीहरूको। त्यो विवाद त्यति बेला पनि रहेछ र आज पनि यो विवाद हाम्रो बीचमा छ। विभिन्न प्रकारले यो बेला बखतमा आउँछ। सायद नेपाली चर्चले अझै यस्ता विषयहरूको सामना गर्नु परेको छैन होला, तर म यहाँ जहाँ बसेको छु, हामी आउनुभन्दा अगाडि एकजना मिसनरी परिवार बस्दथ्यो। अनि सुरुमा राम्रै त्यो व्यक्ति थियो, अनि मसँग पनि फेसबुकमा फ्रेन्ड्स थियो। पछि गएर बिस्तारै बिस्तारै उसले पोस्ट गरेका मटेरियलहरू एकदम गजबको लाग्न थाले। अनि मैले सोधेँ त्यसपछि, तपाईँले जुन प्रकारले यो पोस्ट गर्दै हुनुहुन्छ, यो के गर्नुभएको? कतै तपाईँ सुसमाचारको केन्द्रबाट एक अतिवादतिर त जानु भएन भनेर पछि उहाँलाई रिस उठेर अनफ्रेन्ड ब्लक नै गरिदियो। कारण उनले भन्न थाले त्यसपछि सबैले मुक्ति पाउनेछन्। अनुग्रहमा परमेश्वरले विश्वासी क्रिस्चियनलाई मात्रै नभएर सम्पूर्ण धर्मावलम्बीहरूलाई अन्तिममा आएर परमेश्वरले मुक्ति दिनुहुनेछ। यो युनिभर्सलिजम भन्छौँ हामी त्यसलाई। येशू ख्रीष्टको क्रुसमा जो पापको बलि उहाँ हुनुभयो, त्यो खाली सेलेक्टेड ग्रुप विश्वासीको लागि मात्र नभएर सम्पूर्ण मानव जातिको। जसरी एकजना आदमले गर्दाखेरि पाप संसारमा आयो, त्यस्तै किसिमले येशू दोस्रो आदम जसको बलिदानले सम्पूर्ण मानव जातिको पाप हरण भयो। त्यो एउटा पक्ष छ हिजो आज। अर्को पक्ष के छ भने येशू ख्रीष्ट सम्पूर्ण मानव जातिको लागि मर्नु भएको होइन। यसलाई अङ्ग्रेजीमा लिमिटेड अटोनमेन्ट भनेर एउटा अर्को समुदाय छ, जसले के भन्छ भने संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै जतिजनालाई प्रभुले स्वर्ग जान छानेको छ, त्यतिलाई स्वर्ग लान येशू आउनु भएको हो। नछानिएकाहरूको लागि येशू मर्नु भएको होइन। त्यसकारण मुक्ति सम्पूर्ण मानव जातिको लागि होइन र यो जो कोही स्वर्ग जान पनि सक्दैन, चुनिएका, छानिएका, त्यो पनि पहिले नै पूर्व निर्धारित भइसक्यो। त्यो निश्चित सङ्ख्या प्रभुले तोकिसक्नु भएको छ। त्यो बाहेक त्यो सङ्ख्यामा नपर्नेहरूले जतिसुकै विश्वास गर्न खोजे पनि स्वर्ग जाने छैनन्। र अर्को पक्ष छ, होइन, येशू ख्रीष्ट सारा संसारका मानिसको लागि मर्नु भएको हो, तर जसले उहाँलाई विश्वास गर्छन् तिनीहरूले मुक्ति पाउनेछन्, उद्धार पाउनेछन्। विश्वास नगर्ने मुक्तिबाट वञ्चित हुनेछन्।
र प्राय क्रिस्चियन विश्वासमा अधिकांश क्रिस्टियानिटीले विश्वास के गर्छ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अथवा सारा मानव जातिलाई प्रेम गरेर त्यो मानव जातिको पापको क्षमादानको लागि क्रुसमा यसो मर्नुभएको हो र अब जस कसैले मुक्ति चाहन्छ, जसले ख्रिस्टलाई विश्वास गर्दछ, जो कोही व्यक्ति पनि स्वर्ग जान सक्छ यदि उसले येशू ख्रिस्टको बलिदानलाई स्वीकार गरेको खण्डमा। यसरी विभिन्न प्रकारका पक्ष र विपक्षहरू छन् कि स्वर्ग कति जानेछन्, कति जाने छैनन्, को जानेछ, कसरी जानेछ। सायद नेपाली चर्चमा पनि यो बिस्तारै आउँदैछ। अब यो प्रश्नको जवाबमा प्रभुले यति जानेछन् उति जानेछन् भन्नुको सट्टामा 22 पदमा हेरौँ, 23 पदमा त्यो भने, तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना पस्न खोज्ने छन् तर सक्ने छैनन्। अब येशू प्रभुले यतिजना उतिजना भन्नुको सट्टामा त्यो प्रश्न सोध्ने व्यक्तिलाई र त्यति बेलाका मानिसलाई सिधै सम्बोधन गरेर भन्छ कि तिमीले मुक्ति पाछौ कि छैनौ, त्यो बढी चिन्ताको विषय हो। अरूले मुक्ति पाछ कि छैन, कतिजनाले मुक्ति पाएको छ कि छैन, त्यो भन्दा पनि तिमीले मुक्ति पाछौ कि छैनौ। बेला बखतमा हामीले देख्छौँ मानिसहरूले बाइबल पढ्छन् अनि बाइबल पढेपछि आफ्नो लागि नभएर अर्काको लागि बाइबल पढ्छन्। बाइबलमा त यस्तो लेखेको छ, त्यसले त यस्तो गर्छ। जब जब चर्चमा विद्रोहीपना आउँछ, कुनै कुनै विश्वासीलाई चर्चसँग रिस उठ्छ भने उनीहरूले बाइबल पढ्दाखेरि जहिले पनि मन नपरेको कुराहरू मात्रै त्यहाँ देख्छन्। आफ्नो लागि बाइबल पढ्नुको सट्टामा हामी अर्काको लागि बाइबल पढ्न थाल्दछौँ। आफ्नो मुक्तिको चिन्ता गर्नको सट्टामा अरूको मुक्तिको बढी हामी चियो चासो गर्न थाल्दछौँ। त्यसपछि यहाँ पनि येशूले त्यही भन्दै हुनुहुन्छ, अरूको मुक्तिको चिन्ता होइन, तिम्रो मुक्तिको चिन्ता गर। के तिमी स्वर्ग जान तयार छौ? के तिमीले अनन्त जीवन पाएका छौ? त्यसैको सेरोफेरोमा जोन वेस्लीको एउटा अनुभव हामी यहाँ व्यक्त गर्न सक्छौँ। वेस्ली पास्टर थिए, पुजारी थिए र त्यसपछि बेलायतबाट अमेरिकामा मिसनरी भएर जाँदै थिए। मिसनरी भएर जाँदाखेरि बीचबाट समुद्रको बीचमा जहाजमा अरू पनि मिसनरीहरू थिए जो जर्मनीबाट गएका थिए र समुद्रमा आँधी आउँछ, जहाज डुब्नै लाग्दाखेरि सबैजना चिच्याट कोलाहट हुन्छ। तर यो जर्मन समुदायको मिसनरी समुदाय चाहिँ एक कुनामा बसेर आरामसँग भजन गाइरहेछन्, बडो शान्त वातावरणमा बसिरहेछन्। त्यहाँ केटाकेटी महिलाहरू पनि छन्, तर कोही चिच्याउँदैन, कोही कराउँदैन, तर अरू सबै चिच्याएर कराएर बेहाल भइरहेछ। अनि जब आँधी सिद्धिएपछि, तुफान बन्द भएपछि ती व्यक्तिलाई गएर वेस्लीले सोध्नुहुन्छ, तपाईँहरूलाई डर लागेन? हामीलाई त डर लागेन। मृत्युसँग डर छैन? हामीलाई त मृत्युसँग डर छैन, किनभने हामीलाई थाहा छ मर्नु हाम्रो लागि जीवन हो, हामी ख्रिस्टलाई भेट्नेछौँ। यसले उहाँलाई धेरै दुःख दिन्छ र त्यसपछि अमेरिकामा पुगिसकेपछि तिनीहरूकै अगुवा कहाँ गएर उनले प्रश्न सोध्छन्, तपाईँका मानिसहरूमा यस्तो गजबको निश्चयता कसरी आयो? अनि त्यति बेलामा ती बिशपले सोध्छ जोन वेस्लीलाई, तिम्रो हृदयमा पवित्र आत्माको गवाही छ कि तिमी परमेश्वरको सन्तान हौ भन्ने? दोस्रो प्रश्न थियो, तिमीले येशू ख्रिस्टलाई चिनेका छौ? र त्यसपछि तेस्रो प्रश्न थियो, तिमीले आफूलाई चिनेका छौ? यी तीनवटा प्रश्नले वेस्लीलाई 2 वर्षसम्म सतायो। पछि 2 वर्षपछि उहाँ अमेरिकाबाट घर फर्के। घर फर्किनु पनि कस्तो थियो भने लखेटिएका थिए उनी। जति प्रयास गरे पनि उल्टै त्यहाँ सफल नभएपछि विफल भएर बेलायत फर्केपछि फर्केको समयमा उहाँले लेख्नु भएको छ आफ्नो डायरीमा, म त अमेरिकामा बस्ने ती आदिवासीलाई सुसमाचार सुनाएर मुक्तिको लागि तिनीहरूलाई मुक्ति दिन म गएको थिएँ, तर मलाई कसले मुक्ति देला? आई वेन्ट टु कन्भर्ट द इन्डियन्स बट हु विल कन्भर्ट मी भन्ने शब्द चलाउनुहुन्छ उहाँले आफ्नो डायरीमा। र पछि त्यसको केही समयपछि तिनै समुद्रमा भेटेका विश्वासी समुदायकै एउटा फेलोसिपमा गएर उहाँ त्यो मुक्तिको निश्चयता
पाउनुहुन्छ र भन्नुहुन्छ एक दिन उहाँ त्यही मिटिङमा बस्दा बस्दै माई हार्ट वाज स्ट्रेन्जली वार्मड अथवा एक दिन पवित्र आत्माले मेभित्र यस्तो गजबको न्यानोपना दिनुभयो र त्यहाँदेखि मलाई शङ्का हरायो कि साँच्चै मैले मुक्ति पाएको छु। ख्रीष्ट येशू मेरो लागि मर्नुभएको हो र म एक पापी हुँ, तर म पापीलाई बचाउन ख्रीष्ट येशूले आफ्नो बलिदान दिएको छ र त्यसमाथि मैले आफ्नो विश्वास राखेको खण्डमा मेरो मुक्ति भएको छ भन्ने निश्चयता वेस्लीले पाउनुहुन्छ र त्यसपश्चात उहाँको सेवकाईले आकाश छुन्छ। त्यसै कारण यहाँ पनि प्रभुले भन्दैछ अरूको मुक्तिको चिन्ता भन्दा पनि हामीले आफ्नो मुक्तिको चिन्ता पहिला गर्नुपर्ने हुन्छ। 25 पद, घरका मालिकले उठेर त्यहाँ प्रभुले भन्छ धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन् त्यो साँगुरो ढोकाबाट। माथि चाहिँ उहाँले भन्नुभयो साँगुरो ढोकाबाट भित्र पस्ने प्रयत्न गर। यो शब्द प्रयत्न गर भन्ने हामीले अलिक ख्याल गर्नुपर्छ। यसको मतलब हामी आफैले मेहनत गरेर मुक्ति पाउने होइन कि त्यो ढोका छ अनि त्यो गेट छ अनि त्यो ढोका ख्रीष्ट येशू नै हुनुहुन्छ। हाम्रो नैतिकता होइन, हाम्रा असल कार्यहरू होइनन्, तर ख्रीष्ट येशू भित्र पस्ने चाहिँ हामीले प्रयत्न गर्नुपर्ने हो। अनि यो प्रयत्न कस्तो खालको प्रयत्न भन्नुहुन्छ भने भित्र छिर्नु परेछ, ढोका साँगुरो छ, त्यसमा बेसरी ठेल्नु परेछ। अनि सायद हुनसक्छ भित्र जाने बेला साँगुरो ढोका छ, तपाईँको रुपियाँ पैसाको भारी पनि यता छ, मान सम्मान इज्जतको भारी पनि यता छ, संसारका धन दौलतहरू सबै कुराहरूको भारी तपाईँ बोकेर त्यहाँ जाँदैछ, त्यो पनि ती सबै कुराद्वारा भित्र पस्ने प्रयत्न गर्नुहुन्छ भने सम्भव छैन। अनि यो प्रयत्न भन्ने शब्द ग्रिक भाषामा र अङ्ग्रेजीमा पनि मेल खान्छ। यो एगोनाइज टु इन्टर थ्रु द न्यारो गेट भनेको मतलब यो भित्र छिर्दा दुख्ने छ। एउटा खेलाडीले पनि दौड्दाखेरि एकदमै शरीर दुखुन्जेलसम्म दौड्छन्। एगोनाइज यो सजिलो होइन। अनि सायद त्यसै कारण धेरै व्यक्तिलाई प्रभुले भन्नुभएको छ तिमीहरूको सारा सम्पत्ति बेचेर गरिबहरूलाई देऊ, तिमीहरूको सम्पत्ति यहाँ नथुपार स्वर्गमा थुपार इत्यादि कुरो गर्दाखेरि संसारका परिवारका सम्बन्धहरू सम्पत्ति इत्यादि कुरालाई जबसम्म हामी छोड्दैनौँ त्याग्दैनौँ तबसम्म यो साँगुरो ढोकाभित्र छिर्न सक्ने सम्भावना कम हुँदो रहेछ। त प्रभुले भन्नुहुन्छ धेरैजना भित्र पस्न खोज्नेछन् तर सक्ने छैनन्, किनभने उनीहरू त्यो एगोनाइजिङ्स थियो। खोज्नु चाहनु एउटा कुरो हो, मुक्ति स्वर्ग म पनि जान चाहन्छु भन्ने धेरै आए प्रभु कहाँ, तर ती व्यक्ति मात्रै भित्र पस्नेछन् जो साँच्चै एगोनी समेत दुःख कष्ट समेत येशू ख्रीष्टलाई उनीहरूले जीवनमा स्थान दिनेछन्, ख्रीष्टमा विश्वास गर्नेछन्। परिवारको सदस्यले त्यागिदिए पनि, सरकारले हामीलाई झ्यालखानामा हालिदिए पनि, समाजले बहिष्कार गरे पनि र आफूसँग भएको सबै कुराहरू गुमाउनु परे तापनि, आफ्नो प्राणै गुमाउनु परे तापनि के हामी ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गर्न तयार छौँ त? त्यो यो प्रयत्न गर भन्नाले धेरै राम्रो व्यक्ति भएर नैतिकवान व्यक्ति भएर स्वर्ग जाने होइन कि ख्रीष्ट येशू नै ढोका हुनुहुन्छ, ख्रीष्ट येशू नै त्यो गेट हो। अनि त्यो ख्रीष्टलाई विश्वास गर्नु नै त्यो भित्र छिर्नु हो। तर विश्वास गर्नुको ख्रीष्टलाई छान्दाखेरि हामी संसारका कुराहरूबाट आफैलाई काट्न तयार छौँ त? 25 मा अब आउँछ, घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढकाउने छौ। यो भविष्यवाणी नै प्रभुले गरेको। प्रभु हाम्रा निम्ति ढोका खोलिदिनुहोस् र उनले जवाब दिएर भन्नेछन् तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिनँ। तब तिमीहरू भन्न लाग्ने छौ। यो माथि हामीले हेरिसकेका धिक्कार बेतसैदा र कोराजिन र ती विभिन्न सहरहरू जहाँ प्रभुले उदयका काम गर्नुभएको थियो, यही कुरो आउनेछ। त्यतिखेर तिमीहरूले भन्नेछौ हामीले तपाईँकै सामुन्ने खायौँ र पियौँ अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुभयो। उनले भन्नेछन् म तिमीहरूलाई भन्दछु तिमीहरू कहाँबाट आएका हौ म जान्दिनँ, दुष्ट काम गर्ने हो मबाट दूर हौ। यो अवस्था
अब मत्तीको सुसमाचारमा मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्, अर्थात् उदिकका काम गर्नेहरू, चङ्गाई उटपट्याङ गर्नेहरू पनि आएर त्यो दिन यस्तो स्थितिमा खडा हुनुपर्नेछ भनेर त्यहाँ पनि प्रभुले उल्लेख गरिसक्नुभएको छ। 10 कन्याको उखान पनि यो साँघुरो ढोकामा ढकढकाउने कुरो गर्ने, 5 कन्या भित्र पसे, 5 बाहिरै बसे, पछि जति बिन्ती गर्दा पनि त्यो ढोका खोलिएन। यी सबै कुराहरूले यहाँ के देखाउँदैछ भने जसरी यहुदीको पालामा यहुदीहरूले पनि प्रश्न गर्दै थिए सम्पूर्ण यहुदीहरू मुक्ति पाउनेछन् अथवा सेलेक्टेड ग्रुप अथवा विश्वासयोग्य ग्रुपहरू मात्रै भने आज पनि क्रिस्चियन विश्वासमा त्यो प्रश्न छ कि सबैले मुक्ति पाउनेछन् अथवा विश्वास गर्नेले मात्रै। अनि यहाँ चाहिँ प्रभुले भन्दै हुनुहुन्छ यी मानिसलाई जसले यसुलाई चिनेको छ, केही थाहा छ, तपाईसँगै खायौँ पियौँ, अर्थात् धेरै मानिसहरू यसुको पछि लागेका थिए। भिड 5000लाई 4000लाई उहाँले खुवाउनु भयो। त्यो त खालि पुरुष मात्रै, स्त्री केटाकेटी गन्दा धेरै र धेरै अरू पटक पनि त्यस्ता घटनाहरू घटेका थिए होला जो बाइबलले उल्लेख गरेको छैन। केवल हाम्रो विश्वासलाई चाहिने जति मात्रै नयाँ नियममा उल्लेख गरिएको छ। प्रभुले गर्नुभएका कामहरू सबै लेखेको खण्डमा त यूहन्नाले भन्छ कि आकाश पनि भ्याउँदैन, समुद्र मसीले पनि पुग्दैन। येशू प्रभुले धेरै उद्देश्यका काम गरेको कुरो त्यहाँ उल्लेख गरिन्छ र यिनीहरूले पनि भन्छन् प्रभु हामीले तपाईसँगै खायौँ, तपाईसँगै पियौँ, तपाईले भन्नुहुन्छ म त तिमीहरूलाई चिन्दिनँ। प्रभुले तिनीहरूलाई म त तिमीलाई चिन्दिनँ मात्र भन्नु भएन कि 27 पदमा त दुष्ट काम गर्ने हो मबाट दूर हो। अब यहाँनिर हामीले लख काट्न सक्छौँ, विचार गर्न सक्छौँ। यी मानिसहरूले येशूको वचन पनि सुने, येशू यिनीहरूकै गल्ली गल्लीमा शिक्षा दिँदै आउनुभएको पनि सुने। 4000 5000 को भिडमा पनि धेरै मानिसहरूले रोटी खाएको थियो होला, त्योभन्दा अरू ठाउँमा पनि खाएको थियो होला। भन्न खोजेको कुरो यिनीहरूले सोच्यो हामी येशूलाई चिन्दछौँ र अन्त्यको समयमा जब येशूको दोस्रो आगमन हुनेछ अथवा न्यायासनको सामनेमा उभिनु पर्नेछ त्यति बेलामा यिनीहरूले आशा गर्नेछन् कि सायद हामीले मुक्ति पाउँछौँ होला। हामी त यहुदीहरू हौँ नि, हामी छानिएको जाति हौँ, चुनिएको वंश हौँ। अब यहुदीहरूलाई छोडेर यो कुरो हाम्रो व्यक्तिगत जीवनमा पनि लागू हुन्छ र क्रिस्टियानिटीमा पनि यो लागू हुन्छ। विशेष गरी रोमन क्याथोलिक चर्च र इस्टर्न अर्थोडक्स चर्च भनेर हामी भन्छौँ। रोमन क्याथोलिक भने सबैले बुझ्छौँ होला, नेपालमा इस्टर्न अर्थोडक्स भन्ने बित्तिकै सायद त्यसको बारेमा हामी अनभिज्ञ हुन सक्छौँ। नेपालमा हुनेहरू पहिला हामी गस्पल फर एसिया भन्थ्यौँ र अथवा बिलिभर्स चर्च भन्थ्यौँ। अहिले आएर त्यो चर्च चाहिँ इस्टर्न अर्थोडक्स चर्चमा परिणत भएको छ। अनि यी चर्चको भित्र हामी छिर्यौँ भनेदेखि त्यहाँ धेरै रीतिविधिहरू हुन्छन्। धूप बाल्ने, बत्ती बाल्ने, अनि पानी छिर्किने, त्यस्तै खालको लट्ठी बोक्नुपर्ने, लुगाहरू त्यस्तै लाउनुपर्ने इत्यादि कुराहरू, बाहिरी देखावटमा धेरै कुराहरू गर्नुपर्ने त्यहाँ छ। अब त्यो विश्वासका साथसाथै ती बाह्य रीतिविधि पनि गर्यो भने त ठिकै हो, तर पछि गएर रोमन क्याथोलिक र इस्टर्न अर्थोडक्स चर्चको एउटा समस्या के छ भने त्यो रिचुअल्समा नै सबै कुराहरू छ। बाहुनले पुराण पढिरहेछ अनि जजमान गर्दै आएको बाहुन, जजमानले चाहिँ जे जे बाहुनले भनेको छ गरेपछि पुग्यो, धर्म भयो। तर त्यसले चरित्रमा कहिल्यै असर पुर्याएन। बाहुनले घरमा आएर वेद पढेर जान्छ, मन्त्रहरू सबै गरेर जान्छ र भक्तले पनि गर्नुपर्ने त्यहाँ स्वाहा भन्ने सबै कुरा गर्नै पर्छ, तर चरित्रमा त्यसले कहिल्यै परिवर्तन ल्याउँदैन। त्यस्तै किसिमले क्रिस्चियनहरूको बाहुन पनि हुनसक्छ, पुजारी आउन सक्छ, घरमा मण्डलीमा पनि जान सक्छौँ, रीतिविधिहरू पालन गर्न सक्छौँ, तर हामीले ख्रीष्ट येशूलाई व्यक्तिगत हृदयमा स्वीकार गरेका छैनौँ, चिनेका छैनौँ। येशू ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध हाम्रो छैन भने त्यति बेला प्रभुले मैले त तिमीलाई चिनेन। यसको मतलब परमेश्वरले चिन्दै नचिने भनेको त होइन, सारा संसार सबै उहाँको नजरमा छ। तर ख्रीष्टले भन्नुहुन्छ तिम्रो र मेरो कुनै सम्बन्ध छैन।
जसको कारण येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्ध नभएको कारण अब हाम्रो चरित्रले के गर्दछ? दुष्ट काम। त्यसै कारण प्रभुले दुष्ट काम गर्ने हो मबाट दूर भइजाऊ। हाम्रो विश्वासले हाम्रो चरित्र निर्माण गर्छ। जस्तो चरित्र छ त्यस्तै प्रकारको व्यवहार हाम्रो बाहिर देखा पर्दछ। कतिले मुक्ति पाउनेछन्? जसले व्यक्तिगत जीवनमा ख्रीष्ट येशूलाई आफ्नो मुक्तिदाता भनी स्वीकार गरेको छ र त्यो सम्बन्ध कायम छ, जुन सम्बन्धबाट उसको जीवनबाट दुष्ट काम होइन भलाइका कामहरू निस्केका छन्, असल कामहरू निस्केका छन्, जुन असल कामहरूलाई देखेर मानिसहरूले स्वर्गमा हुने पिताको प्रशंसा गरेका छन्, तिनीहरूले मुक्ति पाउनेछन्। तर अन्त्यको समयमा धेरै मानिसहरू आएर भनेछन्, क्याजुअल कन्भर्सेसन हुँदैमा यदा साधारण येशूलाई चिनेको छु भन्दैमा, म चर्चमा गएको छु, बप्तिस्मा लिएको छु भन्दैमा हामी त्यो दिन स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैनौँ। यूहन्नाको पत्रको 5 अध्यायमा एउटा वाक्यांश छ, त्यो यूहन्ना 5:16 देखि होला सायद अन्तिमसम्म 2 किसिमका पाप उल्लेख गरिएको छ। एउटा पाप जसले हामीलाई मृत्युमा लाँदैन, अर्को पाप जसले हामीलाई मृत्युमा लान्छ, नरकमा लान्छ। त क्रिस्चियनले येशूलाई विश्वास गरेपछि कहिल्यै पापै गर्दैनन् भन्न खोजेको होइन। हामी पाप गर्छौँ, कतिपटक थाहै नपाइकन पाप गर्छौँ, कतिपटक अचानक त्यो मुखबाट, दिमागबाट, हातबाट कुनै कुरा हुनसक्छ, तर हामी पापमै जीवन चाहिँ बिताउँदैनौँ। तुरन्तै हामी हाम्रा पापलाई देख्दछौँ, स्वीकार गर्दछौँ र ख्रीष्ट येशूको चरणमा गएर ती बिसाउँछौँ। तर यस्तो पाप पनि छ यूहन्नाको भनाइअनुसार जुन पापले हामीलाई मृत्युमै लानेछ, त्यसको लागि प्रार्थना नगरे पनि हुन्छ भन्ने कुरा उहाँले उल्लेख गर्नुभएको छ। अनि त्यो पापलाई नै हामी पछि गएर येशू प्रभुले भनेको पवित्र आत्माको विरुद्धमा गरिएको पाप भने त्यही पाप हुन सक्छ। अनुग्रहबाट पतन भएको व्यक्ति जसले अब ख्रीष्ट येशूलाई नै इन्कार गर्दछ, आफ्नो विश्वासलाई उसले त्यागिदिन्छ, विश्वासको जहाज डुबाइदिन्छ। हिब्रूको किताबले पनि त्यसलाई कसरी भनेको छ भने, यदि हामीले होशियारी भएनौँ, हाम्रो मुक्तिको मार्गमा प्रयत्न गरेनौँ, त्यो ढोकामा छिर्ने प्रयास गरेनौँ र पाप, अधर्म, अभिलाषा, संसारका कुराहरूलाई नै जीवनमा ठाउँ दियो भने त्यसलाई ड्रिफ्टिङ भन्ने शब्द छ एउटा। त्यो डुङ्गा तपाईँले तलाउको छेउमा, समुद्रको छेउमा बाँधेको डुङ्गाको के गरी रस्सी काटियो भने त्यो अचानक हराउँदैन, त्यो बिस्तारै बिस्तारै त्यो बतासले हल्लिँदै जाँदाखेरि त्यो छालको उस कारण त्यो डुङ्गा टाढा टाढा हुँदै पछि गएर समुद्रमा पछि गएर डुब्न पनि सक्छ। त्यो शब्द वाक्यांश चलाइएको छ कि ख्रिस्टियनहरूले पनि आफ्नो दैनिक जीवनमा विश्वासलाई सक्रिय बनाएनन् भने, होइन मैले त 25 वर्ष अगाडि यसलाई विश्वास गरेका थिएँ भन्दैमा कानमा तेल हालेको खण्डमा तिनीहरूले आफ्नो विश्वासको जहाज त्यति बेलामा डुबाउने छन् जब उनीहरूको हृदयमा पश्चाताप गर्ने मनै आउने छैन, पापमै जीवन दुष्ट काममै जीवन बिताइरहेछन् र पवित्र आत्माले अब तिनीहरूसँग बोल्दाखेरि त्यो विवेक नै डामिसकेको छ र एक दिन उनीहरू अब येशूलाई मात्र होइन अरू बाटो पनि मुक्ति रहेछ भनेर अरू चिज वस्तु व्यक्तिलाई पनि उनीहरू बुझ्न पछि पर्दैनन्। त्यो स्थिति आउन सक्ने सम्भावना बाइबलले धेरै ठाउँमा उल्लेख गरेको छ र सायद यहाँनिर प्रभुले भन्न खोजेको कुरो पनि त्यही हो। तिमीले ठान्यौ मलाई चिनेका छौ, तर वास्तवमा मैले तिमीलाई चिन्दिनँ, तिमी दुष्ट काम गर्नेहरू मबाट दूर होइजाऊ। त्यसपछि तिनीहरूको गन्तव्य के रहेछ? 28 पदबाट 30मा पढेर हामी सिध्याउनेछौँ। जब तिमीहरूले अब्राहम, इसाक र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र देख्नेछौ, तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुन्छौ, तब तिमीहरू विलाप गर्नेछौ र दारा किट्नेछौ। यो नरकको बयान छ, दारा किटिने ठाउँ। मानिसहरू पूर्व, पश्चिम, उत्तर र दक्षिणबाट आएर परमेश्वरको राज्यको भोजमा बस्नेछन्। अब यो यहुदीको लागि यो एकदमै अनौठो अस्वाभाविक कुरो।
पूर्व पश्चिम उत्तर दक्षिण अब यो यहुदीहरू मात्र नभएर अन्य जातिहरू पनि त्यहाँ आउनेछन्। संसारको चारै कुनाबाट परमेश्वरको राज्यमा मानिसहरू आउनेछन्, त्यो राज्यको भोजमा बस्नेछन्, तर तिमीहरू चाहिँ बाहिर फालिनेछौ, दारा किटिनेछ। हेर, पछिल्लाहरू चाहिँ पहिला हुनेछन् र पहिलाहरू चाहिँ पछिल्ला हुनेछन्। जसले सुरुमा म त मुक्तिमा निश्चित छु भनेको थियो, त्यो व्यक्ति सायद हराउन सक्छ पछि गएर, तर जो अन्तिममा आएको थियो उसलाई थाहा छैन उसको भविष्य के छ, तरै पनि उसले ख्रीष्ट येशूलाई आफ्नो जीवनमा स्थान दिएको कारण उसले पहिलो स्थान प्राप्त गर्नेछ स्वर्गको राज्यमा। भन्न खोजेको कुरो, जब हामी परमेश्वरको राज्यमा प्रवेश गर्नेछौँ त्यहाँ हामीले सोचेको भन्दा बेग्लै हुनेछ। परमेश्वरको अनुग्रहले जुन व्यक्तिले आफैलाई म पापी, म कमजोर, म केही गर्न सक्दिनँ भनेको थियो, त्यो व्यक्तिलाई परमेश्वरले उदेखिको काम देखाउन सक्नुहुनेछ भने जसले म त धर्म कर्म गर्ने, म यहुदी, म त्यस्तो, म उस्तो भनेको थियो, मेरो त स्वर्गमा ठुलो स्थान होला भन् ठानेको थियो, ऊ अन्तिममा पनि हुन सक्छ, सानो व्यक्ति पनि बन्न सक्छ। स्वर्गमा क्याटेगोरी के भन्छ, तहहरू छ, बाइबलमा धेरैपल्ट उल्लेख गरिएको छ। त्यहाँ इनाम पनि छ, त्यहाँ तह पनि छ। र त्यसै कारण यो साँघुरो ढोकाबाट भित्र पस्नको लागि एगोनाइज, दुःख पीडा समेत भित्र छिर, र सम्पत्तिको लोभ लालचलाई पनि छोड्दा त्यति सजिलो हुँदैन, मान सम्मान अहङ्कारलाई छोड्न पनि त्यति सजिलो हुँदैन, अभिलाषाहरू शरीरका कुराहरू छोड्न पनि त्यति सजिलो हुँदैन, तरै पनि त्यो हामीले छोड्नै पर्ने, त्यो काट्नै पर्ने, त्यो फाल्नै पर्ने, नत्र ढोकाभित्र छिर्ने सम्भावना छैन। त्यसै कारण संसारको सम्पत्ति स्वर्गमा थुपार्नुको मतलब छिर्नु सक्नको लागि हामीले त्यो सबै पहिला पठाउनु पर्यो। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।